जनहित आवाज। नमस्कार। धर्म टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम जनहित आवाजमा सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म सिरोज लोप्चन। दर्शक महानुभावहरू, हामीले जनहित आवाजमा जनताका आवाजहरूलाई हामी यहाँहरूमाझ पुर्याउने काम गर्दछौँ र आज हामीले विशेष गरेर काठमाडौँ महानगर भित्र के कामहरू भइरहेका छन् र भावी योजनाहरू के छ र समृद्धि र विकासको हिसाबमा जनताले चाहे जस्तो कामहरू भइरहेको छ कि छैन, आज यिनै विषयवस्तुमा रहेर हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरका प्रवक्ता एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा प्रमुख ईश्वरमान टङ्गोल। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। तत्कालको समय यतिखेर तपाईँ के योजनामा खर्चिरहनु भएको छ? काठमाडौँ महानगरपालिकाले बिआर विद्या सुन्दर साक्यको घोषणापत्र अनुसार कि महानगरलाई एउटा सुन्दर महानगर बनाउने, धुलोमुक्त महानगर बनाउने, वातावरणयुक्त स्वस्थ महानगर बनाउने, स्वस्थ महानगर बनाउने भनेर जुन चाहिँ हामीले घोषणापत्र मार्फत जनतामा प्रतिबद्धता जाहेर गरेका थियौँ र सोहीलाई ध्यानमा राखेर हामीले कामहरू अगाडि बढिरहेछौँ। एक नम्बर, हामीले चाहिँ धुलोमुक्त काठमाडौँ भनेर हामीले चाहिँ जुन घोषणा गरेका छौँ, हामी आउँदाखेरि महानगरको त्यो सडकहरू धुलोले छोपिरहेको अवस्था थियो होइन। एक लेयर धुलो थियो। गाडी तपाईँ हुर्क्याउँदाखेरि धुलोले चाहिँ मान्छेको अनुहार चिन्न गाह्रो हुन्थ्यो। अहिले हामी आइसकेपछि तपाईँको अहिले चाहिँ सबै सडकहरू कालो चिल्लो एकदम तल्किने खालको अहिले तपाईँहरू देख्नुहुन्छ। अहिले धुलो कमसेकम हामीले चाहिँ 90% धुलोमुक्त सडकहरू हामीले बनाइसकेका छौँ होइन। समृद्धि र विकासको हिसाबमा आफ्नो ओडामा तपाईँहरूले के कस्तो खालको कार्यक्रम योजनाहरू गर्दै हुनुहुन्छ? जसमा तपाईँले एउटा योजना त भन्नुभयो, तर पनि सडकमा हामी जति देख्छौँ अझै पनि न्यूनता भएको छैन होइन। जनताहरू तपाईँले एउटा सडकको धुलोसँग मात्र तपाईँ यो निर्मूल गर्दाखेरि खुसी हुनुभएको छ अथवा समृद्धिको हिसाबमा त कम काम भएको छैन? यस्तो छ, हामीले चाहिँ महानगरको हिसाबले, म प्रवक्ताको हिसाबले भन्नुपर्दा कुनै एउटा वडा मात्र विकास भएर अथवा चाहिँ राम्रो भएर मलाई चाहिँ हामीले सोचे जस्तो उपलब्धि हुँदैन। महानगरभित्र 32 वडा छ र 32 वडै चाहिँ के भन्दाखेरि सबै जनताका भावनाअनुसार, जनताका चाहनाअनुसार चाहिँ पुरा गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ होइन। र अघि भने जस्तो हामीले चाहिँ सुरुमा आउँदाखेरि हामीले धुलोमुक्त काठमाडौँ त भन्यौँ र अब त्यसलाई चाहिँ के भन्दाखेरि हामीसँग जनशक्ति पनि अभाव र अहिलेको जुन चाहिँ युगमा होइन, अब जो चाहिँ यान्त्रिक प्रविधिबाट चाहिँ गर्नुपर्ने कुराहरू पहिला थिएन र हामी निर्वाचित भएर गइसकेपछि मेयरको चाहिँ टिम अगाडि बढिसकेपछि हामीले चाहिँ के भन्दाखेरि बुमरहरू ल्यायौँ। अहिले हामीले चाहिँ 5 वटाबाट सुरु गरेको चाहिँ काम अहिले हामीसँग 9 वटा बुमर छ होइन। बुमरले चाहिँ बढार्नेदेखि लिएर धुलोलाई चाहिँ सफा गर्ने कामहरू सडकको चाहिँ सबै अब बुमरले काम गरिरहेछ, जसको परिणाम मैले भनिहालेँ 32 वडामै तपाईँ हेर्नुहोस् पहिलेको भन्दा चाहिँ धेरै हदसम्म धुलोमुक्त भइसकेको छ। अर्को कुरो चाहिँ महानगर एउटा हाम्रो चाहिँ नारै छ कि सांस्कृतिक सहर महानगर होइन। यहाँ विभिन्न धार्मिक संस्कृति सम्पदाहरू यो महानगरभित्र छ र हामीले चाहिँ के भन्दा हामी जाँदाखेरि सबै सम्पदाहरू भूकम्पबाट चाहिँ छेदविच्छेद भएको हाम्रो त्यो संरचनालाई हामी गइसकेपछि हामीले चाहिँ बौद्ध चाहिँ आसपास होइन, पशुपति आसपास, स्वयम्भू लगायत हलमान ढोका सबै चाहिँ के भन्दा त्यहाँ भत्किएका संरचनाहरू निर्माण सुरु गऱ्यौँ। जस्तै काष्ठमण्डप अहिले सुरु हुँदैछ। हाम्रै सहयोगमा चाहिँ महानगरकै नेतृत्व सहयोगमा चाहिँ
नेपाल यो प्राधिकरण यो भूकम्प प्राधिकरणसँग हामी सहकारी गरेर रानीपोखरी बनायौँ होइन, यावत कुराहरू हामीले गर्दैछौँ। र चाहिँ जस्तै स्वयम्भू नै भनौँ न, स्वयम्भूको चाहिँ के भन्दा भत्किएका संरचनाहरू हामीले करिब करिब 80% निर्माण गरिसकेका छौँ। त्यस्तै अब विभिन्न धार्मिक क्षेत्रहरू र अब चाहिँ हामीले चाहिँ महानगरको तर्फबाट लुम्बिनीमा जुन चाहिँ यो बौद्ध विहार जो चाहिँ अपुरो रहेको छ, लुम्बिनीसम्म गएर पनि हामीले त्यो निर्माण कार्यहरू अगाडि बढाएका छौँ। र यहाँका चाहिँ अब यो गुठीका घरहरू, त्यसपछि बौद्धका विहारहरू प्रायः जस्तो चाहिँ हामीले निर्माण गरिसकेका छौँ। यहाँको जुन निर्माण र विकासको क्रममा यहाँले काम त गरिराख्नु भएको छ, जनताहरू चाहिँ कतिको खुसी हुनुहुन्छ? होइन, जनता खुसी भयो भने हाम्रो उपलब्धि हुँदैन। हेर्नुहोस्, जनता चाहिँ अब ठ्याक्कै खुसी त हुनुपर्छ, तर ठ्याक्कै सन्तोष भयो भने पनि हामीले प्रगति गर्न सक्दैनौँ। जनताका सुझावहरू, जनताको चाहनाहरू त दिन प्रतिदिन त बढ्दै जान्छ नि होइन। त्यो चाहनाहरू हामी मार्फत चाहिँ आउनुपर्छ, हामीमा ठोकिनुपर्छ। त्यसो भयो भने मात्र विकासको चाहिँ अझ गति लिन्छ। नत्र अब जनताहरू सन्तोष लिएर चाहिँ बस्यो भने त चाहिँ अब चाहेको उपलब्धि त हुँदैन। त्यो अर्थमा मैले फेरि जनता सुखी छैन भने होइन, हाम्रो कामदेखि जनता सुखी छन्, मलाई चाहिँ उनीहरू सन्तोष छन्। तर पनि के भन्दाखेरि जनताको चाहना भावना अझै चाहिँ के भन्दाखेरि धेरै छन्, त्यो त्यतातिर हामी चाहिँ ध्यान केन्द्रित चाहिँ हामी गरेका छौँ। विशेष गरेर अहिले पछिल्लो समय भनौँ उपत्यकामा कोरोनाको सङ्क्रमण त बढिरहेको छ। हजुर, यो सङ्क्रमण बढिरहँदाखेरि यहाँहरूले रोकथामको केही पहलहरू, कस्तो खालको पहलहरू गरिराख्नु भएको छ अथवा कस्तो खालको पहलहरू गर्दै हुनुहुन्छ? तपाईँहरूलाई थाहा छ होइन, हाम्रो चैत जुन चाहिँ 11 गते 76 सालको चैत 11 गते लकडाउन भयो र जसमा चाहिँ अब लकडाउन भइसकेपछि यो राजधानी भनेको यो 77 जिल्लाबाटै होइन आएर बसोबास गर्ने ठाउँ यो काठमाडौँ सबैको जिल्लाको ठाउँ चाहिँ हो। त्यसकारण चाहिँ लकडाउन भइसकेपछि जनताहरू आत्यो, अब हामी के गर्ने, कसो गर्ने, अब कसरी हामी जीविका चलाउने भन्ने विषयमा यो कुरा हामीले आइसकेपछि हामीले त्यो बेलामा के भन्यौँ भने यदि तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो छ भने काठमाडौँ महानगरपालिका तपाईँहरूको साथमा छौँ र कुनै पनि समस्यामा हामी तपाईँलाई साथ दिन चाहन्छौँ। तपाईँ यो लकडाउनको पिरियडमा चाहिँ जिल्ला नगइकन यो काठमाडौँमै बस्नुहोस्, आफ्नै जिल्ला ठानेर बस्नुहोस्, हामीले चाहेको सहयोग गर्छौँ भनेर हामीले चाहिँ त्यो 2-3 महिना अवधिभर चाहिँ हामीले राहतहरू वितरण गऱ्यौँ। उनीहरू आवश्यकतालाई चाहिँ हामीले चाहिँ ध्यान दिएर होइन कामहरू गऱ्यौँ। अब जस्तै चाहिँ तपाईँ भन्नुहोस् न, अब पोजिटिभ देखिया छ होइन, सङ्क्रमण देखिया छ, के गर्ने कसो गर्ने भने हामी घर घर दैलो गएर प्रत्येक 32वटाकै जनप्रतिनिधिहरू घर घरमा गएर चाहिँ तपाईँहरू नआतिनुहोस्, तपाईँहरूलाई के हामीले सेवा दिन सक्छौँ, के आवश्यकता तपाईँहरू छ भन्नुहोस्, हामी पुऱ्याइदिन्छौँ भनेर यसरी चाहिँ हामीले सहयोगी हातहरू जनप्रतिनिधिको नाताले हामी अगाडि बढाएको छौँ। जसरी भनौँ न अहिलेको माहौल देख्दाखेरि जुन लकडाउन सुरु भयो, कतिजना त अब खान नपाएर भोकै पनि अब मर्नुपर्ने अवस्था पनि आयो र कतिको त ज्यान पनि गए। तर फेरि अहिलेको माहौल हेर्दाखेरि त त्यो लकडाउन गर्यो, अब जनताहरू बाँच्नुपर्छ, केही रोगबाट बचिनुपर्छ भनेर जुन कोरोनाबाट एक खालको लकडाउन भयो। तर अहिले आउँदाखेरि त त्यो लकडाउनको अर्थ त रहेन नि ओडाज्यू, जसरी हामीले त्यो बेला लकडाउन गऱ्यौँ तर अहिले हेर्दाखेरि त त्यो लकडाउन नगरेको भए अहिलेको जस्तो नै चलेको भए कोही मान्छे मर्न बाध्य हुँदैन थियो, कोही भोकै मर्दैन थियो होला नि। किन अहिले आएर माहौल हेर्दाखेरि तपाईँ हेर्नुहोस् सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने कुराहरू त भएको छैन, जता पनि हामीले देख्छौँ। यसमा के उपायहरू तपाईँले गर्नुभएको छ जुन एउटा भनौँ न गरिरहँदाखेरि त्यो बेला चाहिँ हामी आफै सतर्क हुनुपर्छ भन्ने कुराहरू त अहिले त छैन नि? होइन, अब त्यो बेलामा जुन चाहिँ हाम्रो युरोपको घटना, अमेरिकाको घटनाले गर्दाखेरि हामी त्रसित पनि भयौँ होइन। त्यसकारण चाहिँ त्यो घटनाले त्यहाँ धेरै हजार मरिएको चाहिँ हाम्रो चाहिँ होइन हामीले चाहिँ
विभिन्न मिडियाबाट हेर्दाखेरि हामी एकदमै त्रसित चाहिँ भयौँ हजुर र त्यसको परिणामस्वरूप त्यो चाहिँ स्वरूप लिएला भनेर चाहिँ नेपाल सरकारले चाहिँ भयावह नहोस् र जनता आतङ्कित नहोस् भनेर लकडाउन गर्यो त्यो अवस्थामा ठिक थियो होइन त्यो अवस्थामा ठिक थियो र जब त्यो चाहिँ के भन्दाखेरि मान्छे अब त्यो चाहिँ समय क्रम पार गर्दै आइसकेपछि यो हामी अहिलेको अवस्थामा छौँ र तपाईँले भने जस्तो अब भोकै मान्छे मर्न सक्छ होइन भोक र रोगको कारणले भोक बढ्न सक्छ यदि भोक चाहिँ मेटाउन सकेन भने मान्छे अप्ठ्यारो हुनसक्छ भनेर मैले अघि पनि भने हामी 32 वडाका चाहिँ जनप्रतिनिधिहरू वडा अध्यक्ष वडा सदस्य मेयर उपमेयर सबैले चाहिँ के भन्दाखेरि कोही पनि के भन्दाखेरि यो चाहिँ भोक र रोगबाट मान्छे चाहिँ नमरोस् भनेर हामीले धेरै चाहिँ डोर टु डोर सेवा गरे जब हाम्रो चाहिँ के भन्दा चाहिँ उसमा चाहिँ आएको छ त्यो ठाउँमा गएर हामीले राहत वितरणदेखि लिएर कोही पनि मान्छे अप्ठ्यारो नपरोस् कोही पनि मान्छेलाई समस्या नपरोस् भनेर हामी चाहिँ के भयो भने 2-3 महिना चाहिँ घर दैलोमै चाहिँ घुमेका छौँ होइन अब कतिपय कुराहरू किनभने हामीसम्म त्यो खबरहरू सायद चाहिँ नआएको अथवा हामीलाई चाहिँ सम्पर्क नभएको अवस्थामा अब ठ्याक्कै हामी त भन्न सक्दैनौँ र जहाँसम्म चाहिँ अब वडाबाट चाहिँ होइन महानगरभित्र चाहिँ सबै सम्पर्कमा जो समस्यामा सम्पर्कमा छन् भने उनी सबैको चाहिँ हामीले समस्या समाधान गरिदिएका छौँ र अर्को पनि अहिले पनि के भन्दाखेरि जोखिम चाहिँ छ अहिले पनि नभएको चाहिँ होइन किनभने अब हिजो त्यो ड्रग ट्रासले चाहिँ जोखिम बढ्यो भने अहिले चाहिँ जुन चाहिँ सङ्क्रमण अझ यद्यपि अहिले पनि छ अहिले पनि जोखिम छ यो रोग चाहिँ निर्मूल भएको होइन तर हामीले चाहिँ अलिकति डाइजेस्ट मात्र गरे हौँ यो रोग चाहिँ के भन्दा यस्तै हो भन्ने खालको चाहिँ दिमागमा मात्र परे हौँ जब त्यो सङ्क्रमित भएको व्यक्ति होइन भएको व्यक्ति जो लागेछ जसले भोगेछ अब त्यो पीडा चाहिँ उहाँलाई मात्र थाहा छ कति पीडा हुँदो रहेछ भन्ने कुरा अझै पनि हाम्रो चाहिँ रोग चाहिँ यो चाहिँ जोखिममै छ अझै पनि किनभने अब विभिन्न प्रकारले फेरि यो रोगहरू होइन आइरहेको अवस्थामा हामीले सुन्दैछौँ होइन अब इङ्ल्यान्डमा लन्डनमा फेरि चाहिँ अर्को चाहिँ यो चाहिँ नयाँ स्वरूप आएको छ भन्ने कुराहरू नेपालमा पनि भर्खरै 2-3 जनासँग भेटियो भन्ने कुराहरू यो आएको कारणले चाहिँ अझै पनि जोखिम छौँ त्यति हामी मुक्त चाहिँ छैनौँ पूर्ण सिङ्गो महानगरको लागि अब योजना कार्यक्रमहरू चाहिँ के रहेको छ सिङ्गो महानगर योजना भनेको हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ जोड दिएका छौँ जस्तै कोभिडको कारणले पनि अब कहीँ चाहिँ जस्तै गङ्गालाल हस्पिटलमा अक्सिजन प्लान्ट छैन त्यहाँ हामीले अक्सिजन प्लान्ट चाहिँ व्यवस्था चाहिँ महानगरकै सहयोगमा गरेका छौँ त्यस्तै हामीले चाहिँ कान्ति यो बाल हस्पिटलमा पनि अक्सिजन प्लान्ट चाहिँ हामीले सुरु गरेका छौँ त्यस्तै आएर चाहिँ यो वीरेन्द्र हस्पिटल आर्मीको जुन हस्पिटलमा यो हेमोडायलिसिस जो किडनी पेसेन्टको कारणले होइन किडनी फेल भएर जो हेमोडायलिसिस गर्नुपर्छ त्यो चाहिँ के भने अहिले धेरै अभाव छ यो झन् कोरोनाको टाइममा त एकदमै समस्या भएको कारणले त्यहाँ हामीले चाहिँ केही नभए पनि 10-11 बेडको लागि चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ हाम्रो वीरेन्द्र हस्पिटल आर्मीसँग सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ र त्यस्तै अब हामीसँग केही पिसिआर चाहिँ मेसिनहरू उपलब्ध गराएका छौँ त्यो चाहिँ हामीले चाहिँ अब वीर हस्पिटलदेखि लिएर थापाथली हस्पिटल होइन यो प्रसूति गृहलाई चाहिँ उपलब्ध गराएर सहयोगहरू हामीले गरिरहेका छौँ त्यो चाहिँ स्वास्थ्य क्षेत्रमा भयो होइन अर्को चाहिँ अब हामीले चाहिँ यो हरियाली क्षेत्रमा पनि हामीले जोड दिएका छौँ अहिले तपाईँको कमल पोखरी चाहिँ पार्क निर्माण अहिले हुँदैछ होइन जस्तै यहाँ भुइँखेलको पनि धर्मचक्र पार्क चाहिँ हामीले निर्माण गर्दैछौँ यो सेन्ट्रल लेभल यो चाहिँ महानगरको तर्फबाट यस्तो चाहिँ पार्कहरू चाहिँ हामीले चाहिँ हरियाली चाहिँ प्रबन्धन गर्नुको निम्ति वातावरण स्वस्थ बनाउनुको निम्ति हामीले केही नभए पनि 50-60 ठाउँमा यस्ता ठुल्ठुलो पार्कहरू हामीले निर्माण गरिरहेछौँ स्वास्थ्य क्षेत्रमा अब शिक्षा क्षेत्रमा चाहिँ के भन्दाखेरि हामीले चाहिँ त्यो शिक्षा महानगरमा आइसकेपछि हामीले चाहिँ त्यो पढ्ने वातावरण पहिलो त के भने वातावरण बढ्नु पर्यो हेर्दा त्यो चाहिँ भित्र छिर्दाखेरि स्कुलको वातावरण हुनु पर्यो भने त्यहाँ हरियाली कायम गर्ने रङरोगन गर्ने डेस्कहरू बनाउने अरू चाहिँ के भन्दा यो सेन्टर प्याडहरू उपलब्ध गराउनेदेखि लिएर त्यहाँ चाहिँ सबै कुराहरू महानगरले अहिले गरेको अवस्था चाहिँ छ महानगरभित्र जति गुम्बा बिहारहरू छन् पर्यटन प्रबन्धनको लागि राज्य पक्षबाट कसरी काम गरिरहेका छन्
अब यस्तो अब गुम्बा धार्मिक क्षेत्र भनेको एउटा नैतिक शिक्षा दिने, एउटा चाहिँ अनुशासन सिकाउने, एउटा जीवनलाई चाहिँ सही पथमा चाहिँ अगाडि मलाई चाहिँ दोहोऱ्याउने चाहिँ चाहे गुम्बा भन्नुहोस् चाहे बिहार भन्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण स्थान चाहिँ हो। त्यसकारण महानगरपालिकाले हामीले चाहिँ यहाँ सबै बिहारहरू, यो जस्तै बागबजारको बिहार छ, यहाँ यो चाहिँ हाम्रो भुइँखेलको यहाँ महाविहार, यहाँ पनि एउटा महाविहार अहिले निर्माण हुँदैछ। केही नभए पनि यो गुम्बा महाविहार भनेर चाहिँ हामीले चाहिँ 10-12वटा यो उपत्यकाभित्रै, यो महानगरभित्रै चाहिँ यो निर्माण चाहिँ हामीले गर्दैछौँ। यद्यपि हामीले चाहिँ अघि तपाईँले भन्यो हाम्रो लुम्बिनीमा पनि हामीले चाहिँ यो बिहारको लागि हामीले केही चाहिँ सहयोग उपलब्ध गराएको छ। किनभने हामीलाई त्यस्तो चाहिँ बिहार गुम्बाहरू हो जो कि चाहिँ सही मार्ग हामी होइन मानव जीवनलाई सही मार्ग दोहोऱ्याउने, त्यो चाहिँ शिक्षा दिने त्यो ठाउँ चाहिँ हो। त्यसकारण त्यो ठाउँलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर महानगर लागिरहेको छ। अर्को एउटा उदाहरण तपाईँ भनौँ, अहिले हामीले चाहिँ यो सिस्टर सिटी भनेर विदेशसँग मात्र हाम्रो चाहिँ भगिनी सम्बन्ध हुन्थ्यो पहिला। अब मेयरकै नेतृत्वमा हामीले चाहिँ 2 ठाउँमा चाहिँ हामीले 3 ठाउँमा चाहिँ सिस्टर सिटी हामीले कायम गऱ्यौँ। जस्तै रामग्राम नगरपालिका, त्यो चाहिँ के भन्दा बुद्धको महावली चाहिँ घर चाहिँ भन्छ, त्यहाँ बुद्धको चाहिँ महावली घर चाहिँ पर्छ। त्यहाँ चाहिँ रामग्राम चाहिँ त्यो चाहिँ पण्डितपुर भन्ने एउटा त्यो चाहिँ बुद्धको स्थलमा चाहिँ हामीले त्यहाँ चाहिँ एउटा हरियाली पार्क बनाउने भनेर हामीले केही लगानी गरेका छौँ। त्यस्तै चाहिँ तपाईँको जुम्लाको चाहिँ एउटा नगरपालिकासँग पनि हामीले चाहिँ सम्बन्ध गाँसेर त्यहाँ पनि केही हरियाली प्रबन्धन गर्ने, एउटा चाहिँ सम्बन्ध सुधार्ने भनेर यो आन्तरिक रूपमै चाहिँ एक नगरपालिकाले अर्को नगरपालिकाले कसरी सहयोग गर्ने भन्ने विदेशको कुरा त पहिला मात्र थियो। अब नगरपालिका बिचमै नै केही आदान प्रदान गरौँ भनेर गरेका छौँ। त्यस्तै मेलम्ची नगरपालिकासँग हामीले गरेका छौँ। यसरी हामी अगाडि बढिरहेको अवस्था छ। जस्तो सर यो महानगरभित्र तपाईँहरूकै अन्डरमा चलिरहेको महानगर प्रहरीहरू हुनुहुन्छ, जस्तै छाक टार्नको लागि सडकको फुटपाथ ठाउँमा चाहिँ व्यापार गरिरहनु भएका जतिजना हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामीले तत्काल मात्र सुके धाराको केसलाई हेर्ने हो भने त्यहाँनिर महानगर प्रहरीले दुर्व्यवहार गरेको पाइएको छ, जुनमा चाहिँ त्यो ठाउँमा चाहिँ महानगरको व्यवस्थापनमा कमजोरी अथवा चाहिँ तपाईँको नगर प्रहरीको चाहिँ दादागिरी, यसलाई के भन्न सक्छौँ सर? यस्तो चाहिँ यो सिस्टम के हो भने हजुर मान्छे हिँड्ने कहाँ फुटपाथबाट, गाडी हिँड्ने रोडबाट होइन, हजुर मान्छे हिँड्ने फुटपाथबाट। अहिले हाम्रो चाहिँ सिस्टमै एकदम उल्टो छ के। हजुर अनि व्यापार हुन्छ फुटपाथमा, हजुर होइन सुटपाथमा व्यापार हुन्छ, मान्छे हिँड्छ रोडबाट। हजुर अब हामीले चाहिँ विचार गर्यो के भने अब यहाँ मात्र होइन सबै देशमा चाहिँ के भने सबैभन्दा मानव सुरक्षितलाई ध्यान दिएर काम गरे आउँछ। हजुर सुरक्षित को हुनु पर्यो, मानव हुनु पर्यो। तपाईँ भन्नुहोस् जो फुटपाथ भनेर बनाएको त मान्छेहरू आवतजावत गर्ने हो नि त होइन। अनि जहाँ चाहिँ मान्छे आवतजावत गर्ने चाहिँ लाई चाहिँ ठ्याक्कै चाहिँ पसल जस्तो बनाएर अनि चाहिँ सडकमा मान्छे हिँड्न थाल्यो भने त मान्छे दुर्घटना हुन्छ, मान्छे बित्छ, मान्छे जीवन चाहिँ त्यो चाहिँ सानो घटनाले जीवन बर्बाद भयो भने त फिर्ता त आउँदैन मानव जस्तो जीवन। त्यसकारण सबभन्दा चाहिँ महानगरले पनि ध्यान दिएको मानव जीवनको लागि हो, जीवन रक्षाको लागि हो, जीवन बचाउनको लागि हो। त्यसकारण चाहिँ फुटपाथ भनेको चाहिँ के भन्दा हिँड्ने ठाउँ। तर महानगरले नीतिगत रूपमा के निर्णय गरेको छ भने फुटपाथमा जो कोहीले पनि यदि पसल राख्छ भने त्यो पसलको सामान जफत गर्ने भनेर नीतिगत निर्णय गरेको छ। हजुर अब त्यो गर्दाखेरि कहीँ एक दुईजना गएर फुटपाथमा बसेर केही गर्न खोजे होला होइन। अब त्यसलाई चाहिँ उठाउँदाखेरि त्यहाँ केही असहज जस्तो दृश्य देख्यो। अनि तपाईँहरूले त्यसको लागि त उहाँहरूलाई सम्झाउन सक्नुहुन्छ होला नि त। पहिला नै अब एकैचोटि जबरजस्ती नै दुर्व्यवहार गरेकै हामी पाउँछौँ। तपाईँको पहिला नै ल तपाईँहरूले यो गर्नुहोस् भनेर उहाँलाई सल्लाह सुझाव त दिन सकिन्छ होला नि त। होइन यस्तो त्यो त अलिकति दुर्व्यवहार नै देखियो। यस्तो गर्छौँ हामी चाहिँ पहिलो सुरुमा एकैचोटि त्यस्तो माइकिङ गर्छौँ, फेरि त्यो बेला उनीहरूलाई टाइम दिन्छौँ, यति दिनभित्र तपाईँहरू चाहिँ यहाँ चाहिँ नराखिदिनुहोस् भनेर अनुरोध गर्छौँ होइन। एकैचोटि गएर त्यस्तो गर्ने होइन। अब अनुरोध गर्दाखेरि पनि अनुनय विनय गर्दाखेरि पनि यदि मानेन भने त्यो सामानहरू उठाउने बाध्य चाहिँ हुन्छौँ होइन। अब त्यो उठाउने क्रममा चाहिँ होला अब त्यही दृश्य चाहिँ
अलिकति असहज भयो होला, तर वास्तवमा तपाईँले नै भन्नुहोस् न, के फुटपाथमा पसल राखेको ठिक छ? होइन, ठिक छैन, ठिक छ, तर उहाँलाई सम्झायौँ भने हामीले त्यो चिजहरू हटाउन सक्छौँ। उहाँहरू एउटा उहाँको गरी खाने त त्यही हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यसको छुट्टै व्यवस्थापन पनि गर्न सकिन्छ होला, किनकि हामी मानव हो, सबैले बुझ्छौँ, तर कतिपय ठाउँमा त हामी पनि हिँडिरहँदा देख्छौँ पनि त्यसमा चाहिँ अलिकति नसम्झाइकन जबरजस्ती दादागिरी जस्तो पनि हामीले देख्न पाउँछौँ। र एउटा आमा धरधरी रोएर जुन एउटा मिडियामा आएको थियो त्यो देख्दाखेरि त हाम्रो आफ्नै आमा त्यो ठाउँमा परेको भए के हुन्थ्यो खालको एउटा मनमा क्वेसन पनि यस्तो हो। अब हामी आफ्नो आमालाई त्यो पेटीमा यसो गर भनेर भन्दैनौँ, हामी आफूबाट चाहिँ के भन्दा कुनै पनि सुरक्षित ठाउँमा बसेर व्यापार व्यवसाय गर भनेर भन्छौँ होइन। अब तपाईँले भने जस्तो महानगरले एकैचोटि त्यसरी हस्तक्षेप पनि गर्दैन। हामीलाई थाहा छ, पहिला चाहिँ 2-3 पटक उहाँलाई सम्झाउँछौँ, यहाँ नबसिनुहोस्, यो हिँड्ने ठाउँ, अब कुनै चाहिँ त्यस्तो ठाउँ छ भने पनि सुरक्षित तौरले चाहिँ तपाईँहरूको चाहिँ बिहान 8-9 बजेसम्म व्यवसाय गर्नुहोस् भनेर। यद्यपि हामीले चाहिँ यो स्वयम्भूको तपाईँ परिक्रमा मार्ग हेर्नुहोस् न, बिहान चाहिँ 9 बजेसम्म त तरकारी मार्केटहरू त हामीले दिइरहेकै छौँ होइन। अब तपाईँको भनौँ न, अब मान्छे चाहिँ के भन्दा सडकमा बसेर किन्ने, पेटीमा चाहिँ पसल राख्ने, पेटीमा हिँड्नै नसक्ने, किन्नुपर्ने सडकमा, अनि गाडी आएर चाहिँ त्यो चाहिँ मान्छेलाई चाहिँ एकदमै हान्ने, एक्सिडेन्ट हुने सम्भावना भएको कारणले मात्र यो हामीले गर्न बाध्य भएको हौँ होइन। तर यो विषयमा पनि महानगरले सोचिरहेछौँ, किन कोभिडको कारणले मात्र अहिले किन नाइट मार्केट चलाउने कि अथवा त्यस्तो व्यक्तिहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्नेतिर पनि सोच चाहिँ बनाइरहेछौँ होइन। अब यो कोभिडको कारणले अब भिडभाड गर्नुहुने इत्यादि कुरा आएको लागि मात्र अहिले अलि स्थगित भएको छ। जनताहरू दुधारमा छन् अहिलेको राजनीतिक अवस्था देखेर। देशको अर्थतन्त्र यतिखेर चाहिँ कतातिर ढल्किँदैछ सर? होइन, अब हामीलाई थाहा छ, किनभने हामी रेमिट्यान्सले चलिरहेको मुलुक यो होइन। किनभने हामीले श्रम बेचेर यो मुलुकलाई चलाइरहेको ठाउँ होइन। पसिना बगाएर चाहिँ अडिएको यो अर्थतन्त्र होइन। त्यसकारण चाहिँ अब यहाँको समस्या तपाईँ हामी सबैलाई थाहा छ, अर्थतन्त्र एकदमै, किन 72 सालमा भूकम्प गयो, त्यसपछि आएर चाहिँ 76 सालमा कोभिडहरू चाहिँ देखा पर्यो होइन। किनभने सङ्कटबाट गुज्रिएको यो मुलुक होइन, अप्ठ्यारोबाट अगाडि बढेको यो मुलुक अहिले आएर झनै अप्ठ्यारो अवस्थामा छ। जनता चाहिँ होइन, भरि के खाउँ भोलि के खाउँ, स्वास्थ्य क्षेत्रमा मान्छेहरू चाहिँ उपचार गर्न नपाएर मरिएको अवस्थामा यो अवस्था अहिले चाहिँ छ, एकदमै भयावह अवस्था चाहिँ छ, दयनीय अवस्था छ। अब यो अवस्थामा सबैले बुझ्नुपर्छ, हेर्नुहोस्, किनभने नेतृत्वले बुझ्नुपर्छ होइन, जनताको भावनालाई। किनभने हाम्रो संविधानमै उल्लेख गरेको छ होइन, सार्वभौम सत्ता जनतामा निहित, जनता नै सर्वेसर्वा हो, सबभन्दा नागरिक नै ठुलो हो। त्यस कारण नागरिकको भावनालाई समेटेर, नागरिकको भावनालाई चाहिँ मनन गरेर अगाडि बढ्यो भने यो मुलुक अगाडि बढ्छ, नत्र नागरिकको भावनालाई कुल्चेर यो मुलुक अगाडि बढ्न सक्दैन। त्यसकारण त्यसो भयो भने अर्थतन्त्र पनि समस्या होइन, हरेक समस्या हुन्छ। त्यसकारण जहाँसम्म लाग्छ नागरिकको भावना बुझेर नेतृत्व अगाडि बढ्नुपर्छ। दर्शक महानुभावहरू, अब हामी छोटो ब्रेकमा जानेछौँ। ब्रेक पछाडि हामी पुनः फेरि पनि कार्यक्रममा उपस्थित हुनेछौँ। धर्म संवाद, धर्म, संस्कृति, संस्कार, दर्शन, योग, ध्यान साधना तथा जीवन जिउने कलाहरू बारे बृहत धार्मिक छलफल, प्रश्नोत्तर तथा धर्मोपदेश आदि कार्यक्रमहरूको श्रृङ्खला धर्म संवाद मात्र धर्म टेलिभिजनमा शीघ्र प्रसारण हुँदैछ। समय हरेक दिन साँझ 8 बजेदेखि 9 बजेसम्म। प्रत्यक्ष हेर्न साथै फोन र भाइबर मार्फत आफ्नो प्रश्न र जिज्ञासा राख्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि मोबाइल, भाइबर, वाट्सएप नम्बर +977 9818123174।
ग्लोबल बुद्धिस्ट इभेन्ट्स एन्ड प्रोग्राम नेपाल लगायत विश्वभरि विभिन्न धर्मगुरु संघ संस्था गुम्बा मठहरूद्वारा धार्मिक प्रवचन ध्यान साधना गोष्ठी सांस्कृतिक तथा जागरणमूलक भइरहेको र हुनेवाला कार्यक्रमको जानकारीका लागि हरेक दिन ग्लोबल बुद्धिस्ट इभेन्ट एन्ड प्रोग्राम शीघ्र प्रसारण हुँदैछ, अवश्य हेर्नुहोला। अमृतवाणी हरेक दिन बिहान 6 बजेदेखि श्रद्धेय धर्मगुरुहरूका मुखार बिन्दबाट धर्म संस्कृति योग ध्यान साधना र विविध व्यवहारिक पक्षबारे गहनतम एवं ज्ञानोदय धर्म प्रवचन अमृतवाणी मात्र धर्म टेलिभिजनमा शीघ्र प्रसारण हुँदैछ। यी अमृतवाणी श्रवण गर्नुभए श्रुतिमय प्रज्ञा लाभ गर्नुहोस् र सार्थक जीवनको आनन्द लाभ लिनुहोस्। हरेक दिन बिहान 10:30 बजेदेखि 11 बजेसम्म। विस्तृत जानकारीको लागि महाबोधि डकुमेन्ट्री एन्ड फिल्म्स प्रोडक्सन फाउन्डेसन, सम्पर्क मोबाइल 98 664 26 660। दर्शक महानुभावहरू, यो छोटो ब्रेक पछाडि पुनः फेरि पनि कार्यक्रम जनहित आवाजमा स्वागत गर्न चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा प्रमुख ईश्वरमान डङ्गोल। सर, फेरि ब्रेक पछि पुनः स्वागत छ। साँच्चीकै हामी नेपाली जनताले देशको समृद्धि विकास कहिले हेर्न पाउने, यो समृद्धि नारामा मात्र सीमित हुन्छ? विकास जनताको चाहना अनुसार, जनताको भावना अनुसार हैन, जनताले मत पनि दिया हो हैन। किनभने यो कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 मत पनि दियो कि यसले केही जनताको लागि चाहिँ भविष्यको लागि यसले चाहिँ सुरक्षित गर्छ भन्ने हिसाबले राख्यो। अब जुन अहिले समस्या हामीले देखा परेका छौँ हैन, वास्तवमा जनताको मतलाई हैन अपमान चाहिँ गर्नु हुँदैन, जनताको मतलाई सम्मान गर्नुपर्छ। सायद चाहिँ नेतृत्वले यो कुराहरू बुझ्नुपर्छ हैन। यो चाहिँ किन भन्दा सबभन्दा ठुलो नै नागरिक हो हैन। नागरिकको मतले नै, जनताको मतले नै त्यो ठाउँमा पुगेको हुन्छ। म पनि वडा अध्यक्ष, यहाँको स्थानीय नागरिकको मतले चाहिँ पुगेको हो। त्यसकारण म वडा अध्यक्ष भयो भन्दैमा अब नागरिकहरू सबै चाहिँ नागरिकलाई अप्ठ्यारो नपार्ने काम चाहिँ मबाट गर्नु हुँदैन। त्यसकारण एउटा राजनीति गर्ने व्यक्तिलाई भनौँ न व्यक्ति चाहिँलाई चाहिँ के भन्दा जनता भगवान नै हुन्छ, नागरिक भगवान नै हुन्छ। त्यसकारण त्यो हिसाबले काम गर्न सक्यो भने पनि सही ठाउँमा पुग्छौँ। नत्र अब चाहिँ के भन्दा अब जनताले निर्वाचित गरिहाल्यो, मैले जे गरे पनि हुन्छ भन्ने आशय अगाडि बढ्यो भने सायद हामीले परिकल्पना गरेको, हामी सोचेको जस्तो काम गर्नु। तपाईहरू खासै काम त गरिराख्नु भएको छ, हजुर, तर नतिजा चाहिँ आउँदैन। खास यसमा कारण चाहिँ के छ सर? तपाईँले अब स्थानीय सरकारको कुरामा अब किन जहाँ छ म त्यही कुरा गर्छु होइन। किनभने म नभएको कुरा चाहिँ अब केन्द्रीय सरकार प्रदेश सरकारको त अब हामीले न्यायालय मात्र बसेका छौँ। अब जहाँसम्म स्थानीय सरकारले काम गर्दाखेरि मैले भने स्थानीयको भावना अनुसार, स्थानीयको चाहना अनुसार, स्थानीयको आवश्यकता अनुसार हामीले पुरा गरेका छौँ। मैले अघि पनि भने हामीले चाहिँ वडामा पनि 3 करोड को दरले बजेट चाहिँ विनियोजन भएको छ हैन। त्यो जनतासँगै छलफल गरेर, जनतासँगै सहकार्य गरेर त्यो बजेटहरू हामी चाहिँ खर्च गर्छौँ हैन वडामा। र अब केन्द्रीय बजेट त महानगरले आवश्यक अनुसार त केन्द्र चाहिँ अब ठुल्ठुलो अब चाहिँ 2 करोड 4 करोड 8 करोड यस्तो चाहिँ हाम्रो चाहिँ लगानी गरिरहेछ। अब जस्तै जनताको अब यहाँ वडाकै हिसाबमा मैले एउटा उदाहरण दिन्छु। स्वास्थ्य क्षेत्रमा समुदायबाटै एउटा हस्पिटल हामीले निर्माण गरिरहेछौँ, जस्तै स्वास्थ्य सेवा परिषद भनेर। त्यहाँ चाहिँ हामीले यसपालि चाहिँ अब करिब 4 करोड जतिको भवन चाहिँ अब सम्पन्न हुँदैछ हैन। यो आर्थिक वर्ष हुन्छ। त्यो भइसकेपछि एउटा जनताको हस्पिटल चाहिँ त्यहाँ चाहिँ कम रकममा गुणस्तरीय सेवा चाहिँ दिने चाहिँ एउटा हस्पिटल बन्छ। अर्को कुरा चाहिँ हामीले चाहिँ गीता माता उच्च मावि भन्ने छ। अब त्यो समुदायले नै त्यो 5 रुपैयाँ जग्गा दिएर, मै त्यो बेला वडा अध्यक्ष थिएँ,
54 देखि 59 त्यो बेला जग्गा उपलब्ध गराएँ। अहिले त्यहाँ भवन बनाएर चाहिँ के भन्दा शिक्षा क्षेत्रमा एउटा गुणस्तर क्वालिटीको शिक्षा जनतालाई हामीले प्रदान गर्दैछौँ। त्यसकारण जनताको आवश्यकतालाई सही नेतृत्वले पुरा गर्न सक्यो भने त्यो एउटा सकारात्मक सन्देश जान्छ हैन। अब सही चाहिँ काम गर्न सकेन भने नकारात्मक सन्देश जान्छ र त्यसको अर्थ चाहिँ रहँदैन। तपाईँ काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को प्रमुख भए पछाडि तपाईँले के काम गर्नुभयो जुन काम चाहिँ तपाईँको प्रशंसा योग्य छ? अब मेरो वडामा विश्व सम्पदा सूची स्वयम्भू पर्छ। अघि पनि मैले कुरा उठाएँ अलिकति हैन, जहाँ चाहिँ त्यहाँ चाहिँ बिहार लगायत चाहिँ 18वटा घरहरू हामीले चाहिँ पुनर्निर्माण गर्दैछौँ। त्यो हाउस पुलिङको मोडेलमा पुरातात्विकलाई पनि चाहिँ समेटेर हाउस पुलिङको मोडेलमा 18वटा घर, यसो बाहिरबाट हेर्दाखेरि पुरातात्विक जस्तो देखिने, भित्र चाहिँ छुताछुतै आफ्नो कोठाहरू हुन्छ। त्यो चाहिँ हामीले करिब करिब 15 करोडको डाटी निकायको सहयोगमा अनुरोधमा चाहिँ त्यो कामहरू गरेँ। अर्को चाहिँ के भन्दा अहिलेसम्म हाम्रो चाहिँ के भन्दा पब्लिक टोयलेट सार्वजनिक शौचालय चाहिँ योग्य नभएको भन्ने जुन जनगुनासो नागरिकको गुनासो आएको कारणले यो बुद्ध पार्कको पछाडि एउटा लेटेस्ट मोडेलको चाहिँ सार्वजनिक शौचालयहरू निर्माण गरेँ, ताकि त्यहाँ चाहिँ एउटा सजिलो अहिलेसम्म चाहिँ के भन्दा सबै अटोमेटिक सिस्टमले चल्ने त्यो चाहिँ बनाएको छौँ। अर्को मैले भने हस्पिटलको कुरा गरेँ। अर्को चाहिँ यहाँ चाहिँ के भन्दाखेरि हामीले चाहिँ 25-30 टुक्रा पार्कहरू हामीले निर्माण गरिसकेका छौँ हरियालीको लागि हैन। कहीँ चाहिँ धर्मचक्र पार्क भनेका छौँ, कहिले यो चाहिँ थेरापी पार्क भनेका छौँ, कहीँ चाहिँ वृद्ध पार्क भनेका छौँ, कहीँ खेलकुद पार्क भनेका छौँ हैन, कहीँ नै चाहिँ मेडिसिन पार्क भनेका छौँ। त्यो चाहिँ त्यसरी हामीले चाहिँ 20-25वटा टुक्राहरू पार्क त्यो चाहिँ जग्गा खाली जग्गाहरू पार्क बनाएका छौँ। र अरू चाहिँ सार्वजनिक जग्गाहरू पनि व्यक्तिको अतिक्रमण अथवा व्यवहारिक रहेको जग्गाहरूलाई पनि महानगर अथवा वडाभित्र ल्याएर त्योहरू पार्कहरू पनि हामीले खेलकुद पार्क, भूकम्प स्मृति पार्क त्यस्तो चाहिँ पार्कहरू हामीले चाहिँ निर्माण गरेका छौँ है। त्यसकारण मैले अब शिक्षा, स्वास्थ्य, वातावरण अनि अर्को कुरो चाहिँ के भन्दा अपाङ्ग मैत्री चाहिँ जो चाहिँ छ, हाम्रो पनि धेरै गुनासो छ। हामी अशक्त छौँ, हामी त्यो ठाउँमा चाहन्छौँ पुग्न, हामी पुग्न सकिरहेको छैनौँ। तर हाम्रोको चाहनालाई पनि तपाईँले व्यवस्थित गरोस् भनेर यो कुरा उठाइरहँदाखेरि हामीले चाहिँ अपाङ्ग मैत्री र्याम्पहरू बनाउने, त्यो ठाउँमा चाहिँ घुम्नको लागि, त्यो ठाउँमा जानको लागि, त्यो ठाउँमा आफ्नो भनाइ राख्नको लागि त्यस्तो किसिमको पनि हामीले चाहिँ निर्माणहरू गरिरहेछौँ। तपाईँहरू जनताको लागि राजनीति गर्ने मान्छे, तर यतिखेर देशको अवस्था हेर्ने हो भने कुराजनीतिक भइरहेको छ, चाहे राज्यमा होस् होइन, चाहे तपाईँ महानगरमै भनौँ, चाहे वडामै भनौँ। यसले चाहिँ कसरी लिनुहुन्छ? तपाईँहरू त जनताको भविष्य बनाउने जुन एउटा लक्ष्य बोकेर राजनीति गर्नुभएको, तर कुराजनीतिक भइरहेको छ नि। म यसमा यति मात्र भनौँ, हाम्रो नेताहरू जो अहिलेका नेताहरू धेरै जनतासँग भिजेर धेरै जनतासँग सहकार्य अगाडि बढेको व्यक्तित्व नै हुनुहुन्छ हैन। अब उहाँहरूले चाहिँ आफूले के ठिक के बेठिक भनेर उहाँले आफै निर्णय गर्न सक्ने क्षमता भएको पनि हो। त्यसकारण मेरो भनाइ एउटै मात्र हो, के हो भन्दा जनताको विरुद्ध, जनताको चाहना विरुद्ध, जनताको आवश्यकता विरुद्ध चाहिँ उहाँहरू लाग्नु हुँदैन र लाग्दैन। त्यो चाहिँ के भन्दाखेरि बेलैमा उहाँहरूले चाहिँ त्यो सबुद्धि चाहिँ प्राप्त हुन्छ भन्ने चाहिँ आश चाहिँ गर्छौँ हैन। त्यसकारण अब मेरो भनाइ के भने मुख्य कुरो त जनतै हो। जनताको चाहना र भावना विरुद्ध यदि गयो भने त्यो नेताहरू आफै चाहिँ सकिन्छ। त्यसो भए उहाँहरू अब सचेत हुन कतिको जरुरी छ त? होइन, नेता भनेको सबभन्दा त अब नेतृत्व नै हो। उहाँहरू सच्यो भने सबै सचिन्छ। अब उहाँहरूले चाहिँ अन्यथा गर्यो भने त देश त भैरबालोमा जान्छ। त्यसो भए त देशमा हामीले समृद्धि त साँच्चीकै नारामा मात्र सीमित होला जस्तो छ नि त? होइन, आशा गर्नुपर्छ। हेर्नुहोस्, हामी आशावादी मान्छे हौँ होइन। अब कसैले गलत गर्न सक्छ, मान्छेको नियत चाहिँ बिग्रिन सक्छ, मान्छेको हैन त्यो चाहिँ घमण्डीपना आउला हैन, विभिन्न कुराहरू हुनसक्छ। त्यसकारण हामी आशा गरौँ हैन, चाहिँ सकारात्मक अथवा चाहिँ विकास हामीले आवश्यकता अनुसार नै अगाडि बढ्छ भन्ने कुरा चाहिँ। देशमा भनौँ कुराजनीतिक चलिरहँदा नेपाली जनताको अथवा राष्ट्रको भविष्य चाहिँ कतातिर ढल्किँदैछ त सर?
मुख्य कुरो त के भन्दा सबभन्दा ठुलो चाहिँ राष्ट्रियता नै हो होइन। तर राष्ट्रियता नै बिर्सिसकेको पाउँछौँ कि हामी होइन, राष्ट्र रह्यो भने मात्र हामी रहन्छौँ, नेपाली रहन्छौँ। अब राष्ट्र नै रहेन भने हामी नेपाली रहँदैनौँ। त्यो नेता हुने पनि अब कसरी हो, प्रधानमन्त्री कसरी हुने हो, जनतै भएन भने, राष्ट्रै भएन भने, त्यस कारण चाहिँ अब उहाँले सोच्नुपर्छ। हामी जस्तै अहिलेको परिवेशमै बसेर हेरौँ, जुन एउटा संविधान घोषणा भयो, तर त्यो संविधानमा जति कुराहरू लेखिएको छ त्यो चिजहरू के राजनीति गर्ने व्यक्तित्वहरूले कतिको पालना गरेको छ र त्यो नियमभित्र कतिको चाहिँ उहाँहरू बसेर काम गरेको होइन। अब यो संविधान चाहिँ जनताले नै ल्याएको संविधान हो। यो संविधान कोर्दाखेरि अहिले जो नेतृत्व छन् उहाँहरूले नै कोर्या हो। उहाँलाई नै थाहा छ यो होइन। हामी भन्नुभन्दा पनि सबै कुरा उहाँले पनि थाहा छ। अब उहाँहरूले चाहिँ के भन्दाखेरि मैले भने इमान्दार साथ चाहिँ त्यो कार्य चाहिँ अगाडि बढाउनुहुन्छ। जनतालाई बेइमान गर्नु हुँदैन, जनताले धोका दिनु हुँदैन। त्यस कारण संविधान बनाउनु त उहाँहरूले नै हो नि। अहिले जो नेतृत्वमा छन् उहाँहरूले बनाए होइन र होइन। यो संविधान सभा भनेर ल्याएको त उहाँले नै हो, संविधान बनाएको उहाँले नै हो। भनेको मतलब चाहिँ नेतृत्व उहाँ नै हो, प्रतिनिधि उहाँ हो भनेर चाहिँ हामी सबै हौँ। तर हाम्रो भावनाअनुसार जुन संविधानमा कोर्यो अब त्यसलाई चाहिँ होइन अप्ठ्यारो पार्ने, त्यो संविधानलाई चाहिँ ओझेलमा राख्ने काम चाहिँ त्यो नेतृत्वले गर्नु हुँदैन भन्ने कुरा हो। तपाईँ जुन एउटा ओडामा रहेर होइन राजधानीको मुहार फेर्छु, महानगरको मुहार फेर्छु भनेर तपाईँहरूलाई स्थानीय तहमा तपाईँहरूलाई विजय गर्नुभयो जनताहरूले। अनि अब यसो हेऱ्यो भने हामी जस्तो त्यस्तै पाउँछौँ र कति जनताहरू त यतिखेर भोकै पनि छन् र मर्न पनि बाध्य भएको छन्। यस्तो जनताहरू भोकै छ भन्नेलाई चाहिँ सरकार पक्षको ध्यान कहिले जाला सर? म तपाईँको धर्म टेलिभिजनबाट म चाहिँ भन्न चाहन्छु, यदि 15 वडा मेरो वडा होइन, मलाई निर्वाचित गरेको यो वडा, पहिलो त मेरो वडा 15 हो होइन। 15 को वडा अध्यक्ष भइसकेपछि मैले चाहिँ महानगरको कार्यपालिकाको सदस्य, त्यो बोर्डको चाहिँ मैले प्रतिनिधित्व गर्छु। पहिलो खुर्किलो भनेको वडा भयो, निर्वाचित भएको वडा। यदि यो 15 वडामा कोही पनि व्यक्ति यदि भोकै रहेको छ, कुनै अप्ठ्यारो छ भने मैले चाहिँ तपाईँकै यो धर्म टेलिभिजनबाट आह्वान गर्न चाहन्छु। मेरो नम्बर पनि अब मैले सार्वजनिक गरेको छु, मलाई सम्पर्क गर्नुहोस् होइन। हामीले कोही भोकै, हामीले चाहिँ यदि अपाङ्ग अशक्त छ भने घरमै चाहिँ हामीले चाहिँ आवश्यक अनुसार पुर्याइदिएका छौँ। अब कोही चाहिँ के भन्दाखेरि काम नपाएर चाहिँ भोकै रहेछ भने चाहिँ केही हामीले श्रम गराएर चाहिँ उहाँलाई चाहिँ खाद्य अनुदान दिएका छौँ, रकम दिएका छौँ होइन। त्यस कारण चाहिँ मेरो वडामा चाहिँ कोही पनि भोकै रहनु हुँदैन अथवा भोकै मर्नु हुँदैन। त्यसको लागि जिम्मेवारी मैले लिएको छु। म त्यसको चाहिँ जिम्मेवारी वहन गर्छु र तपाईँको टेलिभिजनमा पुनः म दोहोऱ्याउँछु, त्यस्तो व्यक्ति छ भने सम्पर्क सिधै वडा अध्यक्षले गरेर आउँछु, त्यो अप्ठ्यारो पार्दैन। जुन बेला मतदान थियो ओडाको, जुन बेला तपाईँहरू एउटा एजेन्डा बोकेर जानुभयो होइन, त्यो एजेन्डाहरू कतिको पुरा गर्नुभयो र कति चाहिँ पुरा गर्न बाँकी छ सर? हामीले के भन्यौँ भन्दा धेरै कुराहरू हामीले गरेका छौँ होइन। स्वयम्भूलाई एउटा पर्यटक हब बनाउनेदेखि लिएर यहाँका बाटाघाटा लिएर हरियालीदेखि लिएर सबै कुराहरू हामीले गरेका छौँ। अब तपाईँले उदाहरण मात्र दिन्छु, तपाईँको परिक्रमा मार्ग, जो स्वयम्भूको परिक्रमा मार्ग हामी आउँदा धुलै धुलो उडेको थियो। अहिले तपाईँ हेर्नुहोस् फराकिलो भएर हामीले चाहिँ यो कालो चिल्लो पिच गरेर तपाईँ अहिले कोही पनि मान्छे वन घुम्ने अथवा कोरा गर्ने अथवा चाहिँ त्यसको चाहिँ साँझ बिहान घुम्नुको लागि चाहिँ एकदम आनन्दनीय बनाएको छौँ। त्यहाँ बत्तीहरू एकदम व्यवस्थित छ होइन। तपाईँको अर्को कुरो चाहिँ त्यहाँ पार्कहरू पनि हामीले बनाएको छौँ, त्यहाँ ठाउँ ठाउँमा पार्कहरू बस्ने व्यवस्था गरेका छौँ। अर्को कुरा, हामी आउँदाखेरि विश्वमती फोरै फोल थियो, अहिले तपाईँ चारैतिर चाहिँ हरियाली देख्नुहुन्छ, झिलमिली बत्ती देख्नुहुन्छ होइन। त्यस कारण चाहिँ हाम्रो चाहिँ सबै पिचहरू, मुख्य बाटोहरू पिच चाहिँ भइसकेका छ, धुलोमुक्त भइसकेका छ। यो सबै चाहिँ के भन्दा मुख्य बाटोमा हामीले चाहिँ बत्तीहरू व्यवस्थापन गरिसकेका छौँ, ताकि चाहिँ कोही पनि साँझ बिहान अथवा चाहिँ बेलुका राति आउँदाखेरि पनि मान्छेलाई अप्ठ्यारो छैन होइन। त्यस कारण चाहिँ अब मुख्य कुरा त
हामीले केही अब मैले यो गरेँ त्यो गरेँ भन्दा यहाँका जनताले अनुभूति गरेका छन् कि यो 2-3 वर्षमा धेरै परिवर्तन भएको छ भन्ने कुराहरू त्यो चाहिँ अब जनतैबाट कुराहरू आएको छ। त्यसकारण यो अब जनताले नै यो चाहिँ मूल्याङ्कन गर्ला। महानगर अथवा ओडामा जुन तपाईँहरू योजना बनाउनुहुन्छ त्यो योजना बनाएको कामहरू गर्नको लागि चाहिँ तपाईँहरूलाई कति समय जति लाग्छ सर? ढिलासुस्ती भएको पाउँछौँ, जनताहरू पनि तपाईँहरूलाई यो ओडाकोले काम गर्न जानेन अथवा यो पोस्टमा बसेर काम गर्नेहरूको काम नै भएन भन्ने कुराहरू आउँछ। त्यो आउँदाखेरि चाहिँ आफूले योजना बनाएको अथवा केही काम गर्न लागेको काम चाहिँ तपाईँहरूलाई कति समय लाग्छ? यस्तो हुन्छ, हामीले चाहिँ हामी नेतृत्व होइन, हामी के भन्छौँ भने लर्निङ सेयरिङ लिडिङ भन्छौँ होइन। लर्निङ पहिला हामी चाहिँ अध्ययन गर्छौँ अनि चाहिँ त्यहाँका स्थानीय जनतासँग सेयरिङ गर्छौँ, छलफल चलाउँछौँ होइन। हामीले चाहिँ अध्ययनबाट आएको यो कुरा होइन, अब यो चाहिँ गर्ने कि नगर्ने, यसो गर्दा राम्रो हुन्छ भनेर हामी सेयरिङ गर्छौँ अनि त्यहाँबाट आएको निचोड चाहिँ नेतृत्व लिडिङमा जान्छ। त्यस कारण चाहिँ हामीले यसरी कामहरू हामीले गरिरहेका छौँ होइन। सबभन्दा त मुख्य कुरा त जनता नै हो, नागरिक नै हो, टोल नै हो होइन। उहाँहरूसँग छलफल गरेर हामी चाहिँ योजना बनाउँछौँ, त्यो कार्यान्वयन गर्छौँ, त्यो 100% चाहिँ सफल चाहिँ हुन्छ। आफ्नो ओडाको लागि अबका योजनाहरू के रहेको छ सर? अब हाम्रो योजना भनेको अहिले हामीले खानेपानीको पाइपलाइनिङ अब बाँकी मेलम्चीको चाहिँ जुन चाहिँ बाँकी छ होइन। अब हाम्रो चाहिँ 75% जति मेलम्ची खानेपानी विस्तार गर्नु छ, त्यो हामी सुरु गर्ने भनेर लागिरहेछौँ। अर्को चाहिँ अब पनि हामीले चाहिँ 4-5वटा पार्कहरू निर्माण गर्नु छ होइन। त्यो पार्क निर्माणतिर चाहिँ अब जो सार्वजनिक जग्गालाई पार्कमा परिणत गर्ने कुरामा हामी लागिरहेछौँ। अर्को कुरा चाहिँ फोहोर व्यवस्थापन गर्ने कुरामा चाहिँ हामी लागिरहेछौँ ताकि अघि भने जस्तो कमसेकम हाम्रो पिरियडमा 90% चाहिँ धुलोमुक्त सडक बनोस् होइन। हामी आउँदाखेरि 50% सडकहरू मात्र धुलोमुक्त थियो भने अब 90% 40% चाहिँ हामीले चाहिँ त्यसलाई अगाडि बढाउनेतिर हामी लागिरहेछौँ। अब स्वास्थ्यको क्षेत्रमा चाहिँ एउटा जनताकै हस्पिटल होस्, समुदायकै हस्पिटल होस्। शिक्षा क्षेत्रमा चाहिँ समुदायले नै सञ्चालन गरेको त्यो शिक्षा होस्, निजी भन्दा पनि समुदायबाटै सञ्चालन गरेको विद्यालय होस्, त्यसमा चाहिँ हाम्रो कलेज होस् भन्ने चाहिँ तिर पनि अब हामी लाग्दैछौँ। अब मुख्य कुरा त खानेपानी, ढल, यो सबै बाटाघाटा यिनै नै हुन्। र अर्को कुरा चाहिँ के भन्दा पर्यटक क्षेत्र भएको कारणले हामीले चाहिँ हलमान ढोका होइन, यो माननीय जीवनरामजीको पनि कन्सेप्ट हो। हलमान ढोकाबाट स्वयम्भूसम्म हामीले चाहिँ पर्यटक जोड्ने, ट्रेल हिँडेर चाहिँ आउने। कमसेकम कोही परिवारहरू साँझ बिहान चाहिँ यसो हिँड्दाखेरि हिँडौँ न भन्दाखेरि त्यो चाहिँ मोटर नचल्ने, खालि चाहिँ यहाँबाट हलमान ढोका जाने, हलमान ढोका चाहिँ त्यो पनि व्यवस्थित एउटा चाहिँ ट्रेल जो चाहिँ हिँड्ने बाटो चाहिँ हेरिटेज वाकको रूपमा चाहिँ हामीले विकास गर्न खोजिरहेछौँ। त्यो अगाडि बढिरहेको छ। अब मुख्य कुरो त स्वयम्भू नै हो। स्वयम्भूलाई चाहिँ हामीले केन्द्रबिन्दु मानेर यो क्षेत्रै चाहिँ 15 वडा मात्र होइन, यो 15 वडा 13, 16 होइन नार्जो नगरपालिकालाई चाहिँ शुद्ध चाहिँ हामीले चाहिँ विकास गर्न सक्यौँ भने हाम्रो चाहिँ उपलब्धि हुन्छ। हामीलाई जिताएको चाहिँ साथहरूको हुन्छ जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, फेरि पनि धर्म टेलिभिजनको छोटो ब्रेकमा जानेछौँ। ब्रेकपछि पुनः आउनेछौँ। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। कलेक्टिभ न्यूज, संयुक्त समाचार, राजनीतिक, सामाजिक, शैक्षिक, स्वास्थ्य, शिक्षा, रोजगार, पर्यटन, अर्थतन्त्र, खेलकुद र मौसमहरूको सही तथ्यमा आधारित एवं निष्पक्ष राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार हरेक दिन धर्म टेलिभिजनमा अवश्य हेर्नुहोला। कलेक्टिभ न्यूज, संयुक्त समाचार। बुद्ध भूमि, नेपालका विभिन्न क्षेत्रहरूमा उपस्थित बुद्ध बोधिसत्वहरूका जन्मभूमि, सिद्धहरूका तपोभूमि तथा सिद्धभूमि आदि पुण्यभूमिहरूका ऐतिहासिक पृष्ठभूमि एवं महत्त्वबारे प्रकाश पार्ने अनुसन्धानात्मक कार्यक्रम बुद्ध भूमि मात्र धर्म टेलिभिजनमा शीघ्र प्रसारण हुँदैछ। बुद्ध भूमि धर्म टेलिभिजनमा हरेक शनिबार बिहान 8 बजेदेखि 9
9 बजेसम्म अवश्य हेर्नुहोला। अमृतवाणी हरेक दिन बिहान 6 बजेदेखि श्रद्धेय धर्मगुरुहरूका मुखार बिन्दबाट धर्म, संस्कृति, योग, ध्यान, साधना र विविध व्यवहारिक पक्षबारे गहनतम एवं ज्ञानोदय धर्म प्रवचन अमृतवाणी मात्र धर्म टेलिभिजनमा शीघ्र प्रसारण हुँदैछ। यी अमृतवाणी श्रवण गर्नुभए श्रुतिमय प्रज्ञा लाभ गर्नुहोस् र सार्थक जीवनको आनन्द लाभ लिनुहोस्। हरेक दिन बिहान 10:30 बजेदेखि 11 बजे विस्तृत जानकारीको लागि महाबोधि डकुमेन्ट्री एन्ड फिल्म्स प्रोडक्सन फाउन्डेसन, सम्पर्क मोबाइल 98 664 26 660। ग्लोबल बुद्धिस्ट इभेन्ट्स एन्ड प्रोग्राम नेपाल लगायत विश्वभरि विभिन्न धर्मगुरु, सङ्घ संस्था, गुम्बा, मठहरूद्वारा धार्मिक प्रवचन, ध्यान, साधना, गोष्ठी, सांस्कृतिक तथा जागरणमूलक भइरहेको र हुनेवाला कार्यक्रमको जानकारीका लागि हरेक दिन ग्लोबल बुद्धिस्ट इभेन्ट एन्ड प्रोग्राम शीघ्र प्रसारण हुँदैछ। अवश्य हेर्नुहोला। दर्शक महानुभावहरू, यो छोटो ब्रेक पछाडि पुनः फेरि पनि कार्यक्रम जनहित आवाजमा स्वागत गर्न चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरका प्रवक्ता एवं काठमाडौँ महानगर वडा नम्बर 15 का वडा प्रमुख। आज हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ। यतिखेर चाहिँ हामी कार्यक्रमको अन्त्यतिर छौँ सर। कार्यक्रम जनहित आवाज हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धर्म टेलिभिजन जनहित आवाज जुन कार्यक्रमबाट तपाईँहरू मार्फत चाहिँ के भन्न चाहन्छु भने, हिजो हामीलाई निर्वाचित गराएको जुन चाहिँ नागरिकहरू हैन लाई म चाहिँ विशेष गरेर उहाँलाई चाहिँ भन्न चाहन्छु कि तपाईँहरूको चाहना र तपाईँको भावना अनुसार हामीले काम गरिरहेका छौँ र चाहिँ के भन्दा तपाईँहरूलाई कुनै पनि किसिमको धोका दिने, तपाईँहरूलाई बेइमानी गर्ने हाम्रो त्यस्तो अहिलेसम्म गरेका छैनौँ। तपाईँहरू जनताको, नागरिकको शिर ठाडो हुने गरी हामी स्थानीय सरकारले काम गरिरहेका छौँ र चाहिँ अझै त्यस्तो केही समस्या छ भने यस्तो चाहिँ यो धर्म टेलिभिजन मार्फत हामीलाई सल्लाह सुझाव आओस् कहाँ के गर्नुपर्ने, किनभने हामी त एकहोरा हुन्छौँ, गरे हुन्छ, देख्दैन दायाँ बायाँ। त्यसकारण तपाईँहरू मार्फत पनि हामीलाई चाहिँ जनताको चाहिँ समस्या आयो भने त्यसलाई पनि हामी सम्बोधन गरेर अगाडि बढ्छौँ र चाहिँ अन्तमा चाहिँ के भन्न चाहन्छु भने, अब जुन चाहिँ तपाईँहरूको धर्म टेलिभिजन जनताको चाहिँ जनहित आवाजको कार्यक्रम मार्फत जुन चाहिँ अवसर दिनुभयो कि महानगरले के कामहरू गर्न सक्यौँ अथवा के गर्दैछौँ भन्ने कुराहरू तपाईँ मार्फत चाहिँ यो चाहिँ जुन अवसर दिनुभयो, त्यसकारण चाहिँ तपाईँहरूको धर्म टेलिभिजन जनहित आवाजको टिमलाई चाहिँ म महानगरको तर्फबाट र मेरो वडाको तर्फबाट म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ र चाहिँ पुनः यसरी हामी सधैँ जोड्न सकिरहोस्, यही कामना चाहिँ गर्छु। यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यतिन्जेलसम्म हाम्रो कार्यक्रम जनहित आवाज हेर्दिनु भयो, यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन लगायत सम्पूर्ण जनहित आवाज टिमलाई नै बिदा दिनुहोस्। हस्त, नमस्ते। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।